मेरो यो खुमजुङले जति यो गोल्डन जुब्ली मनाउनु भएको छ अहिले यो मेरो हृदयदेखि नै अति नै राम्रो अति नै खुसी र म यो विद्यालयको सबैभन्दा पहिला सेकेन्ड ब्याच एसएलसीको सेकेन्ड ब्याच पनि हो त्यसले गर्दाखेरि मेरो जति गुरुहरूले यहाँ प्रोग्राम गर्नुभयो र यहाँको जति पनि सङ्घ संस्थाले ठुलो सहयोग गरेर विदेशी दातृ संस्थाले ठुलो सहयोग गरेर यो गोल्डन जुब्लीलाई ठुलो सक्सेस गर्नुभएको छ मेरो तर्फबाट चाहिँ अति नै उहाँहरूलाई धन्यवादको साथै अति नै मेरो हृदयदेखि खुसी लागिरहेको छ अनि यो अनुहुन्थ्यो ठुलो कुरा तपाईँले आज तपाईँको टिमले भलिबलमा सेकेन्ड पोजिसन लिनुभयो त्यस्तै गरी डान्समा फर्स्ट पोजिसन लिनुभयो हजुर यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ खुसी त मेरो सीमै छैन अब हुन त मैले भलिबलको लागि पनि फर्स्ट चाहिँ ल्याउनुको लागि अति हट प्रयास नानीहरूलाई चाहिँ ट्राई गरेको हो तापनि अब त्यस्तो खेल्दै जाँदाखेरि बेस्ट अफ फाइभमा मैले राम्रो पोजिसन लिने गरेको खेलेको राम्रो हो त्यही हारजित भइहाल्छ यसको लागि पनि मेरो तर्फबाट कुनै पनि विस्मत छैन र अहिले जुन एउटा सांस्कृतिक कार्यक्रम छ यसमा मैले जे सोचेको थियो त्यो भयो र हाम्रो जति जजमेनहरूले बाहिर मासहरूले अडियन्सहरूले चाहिँ पनि राम्रै मूल्याङ्कन गर्नुभयो र यसमा मेरो ठुलो एकदम खुसी मलाई धेरै राम्रो लाग्यो तपाईँको यो टिमले विभिन्न हुन्छ नि यो प्रतियोगितामा विजय हासिल गर्नुभयो त्यसको श्रेय चाहिँ कसले जान्छ यसको श्रेय त मैले सिकाएको भनेदेखि मेरो सांस्कृतिक अब टिचर हुनुहुन्छ उहाँको ठुलो भूमिका छ उहाँको ठुलो योगदान छ उहाँले दिनुभएको योगदानले गर्दाखेरि नै अहिले सबै अब ठाउँमा राम्रो भयो मेरो पनि एउटा नाम कहलियो भनौँ अब एउटा म एउटा प्रिन्सिपलको नाताले गर्दाखेरि अब फर्स्ट अब बिचरा सांस्कृतिक कार्यक्रम गर्ने टिचरको ठुलो भूमिका छ गेम टिचरको ठुलो भूमिका छ तापनि अब यसको चाहिँ थ्याङ्क यू बढी बधाइदिने चाहिँ हेड प्रिन्सिपललाई नै दिँदो रहेछ त्यसले मलाई धेरै गौरव लागिरहेको छ अनि ओभरअल तपाईँलाई यो प्रोग्राम चाहिँ कस्तो लाग्यो तिन दिनको प्रोग्राम अझै एक दिन बाँकी छ तै पनि तिन दिनको प्रोग्राम कस्तो लाग्यो तिन दिनको प्रोग्राम अति राम्रो छ र भोलि पनि झन् राम्रो होला त्यस्तै गरेर हामी पनि अब भोलिसम्मको लागि चाहिँ बसेर यहाँको गोल्डन जुब्लीलाई चाहिँ सक्सेस पार्ने चाहिँ मेरो ठुलो दुःख छ धन्यवाद थ्याङ्क यू उहाँ चाहिँ आजको गेमको सेकेन्ड गेमको रनर अफ टिमको क्याप्टेन र उहाँले म आजको गेमको बारेमा म केही प्रश्न सोध्न गएर छु तपाईँको परिचय दिनु सक्नुहोस् परिचय मेरो चाहिँ मङ्गल घतानी हो म उहाँको आठ वर्ष म भर्खरै खरिखोला उच्च माध्यममा आएर म कक्षा नौमा जोइन भएर आउँदाखेरि यसपालि नै खुम्जुङको गेम खेल्न आएको र खुम्जुङको गेम खेल्न आउँदाखेरि लक्की बाई चान्स चिट्ठा पाएर गेम भेट्दै जाँदाखेरि सेकेन्ड पोजिसनसम्म गएँ र बेस्ट अफ फाइभको गेममा दुई गेम खाएर 15 भिन्न गयो त्यसमा मलाई धेरै अत्यन्तै खुसी छ तपाईँ एउटा टिम क्याप्टेनको नाताले ओभरअल टिमलाई ह्यान्डलिङ गर्दाखेरि तपाईँले कस्तो अनुभव भयो मलाई धेरै खुसी लाग्यो म यस बाजुको टिम क्याप्टेन भएर हिँड्दाखेरि धेरै खुसी पनि लाग्यो र टिम क्याप्टेनको हैसियतले गर्दाखेरि म धेरै राम्रो गेम खेले जस्तो लाग्यो तर अन्य दर्शकले राम्रो खेल्यो कि नराम्रो खेल्यो भन्ने अब त्यो मैले कन्फ्युज गर्न पाइनँ तर मेरो लागि चाहिँ म अति नै राम्रो खेलेको भन्ने महसुस लाग्यो मलाई चाहिँ एउटा कुरा अब तपाईँहरू सबैजना अलि लो एटिच्युडको मान्छे होइन अब खुम्जुङ भनेको 4000 एटिच्युडको मान्छे भिटर्सको एटिच्युड यसरी उच्च हिमाली भेगमा आएर खेल्दाखेरि कस्तो प्रब्लम कस्तो भयो प्रब्लमलाई अप्ठ्यारो सबैभन्दाखेरि खुम्बु क्षेत्रमा आएर गेम खेल्नु मलाई धेरै खुसी लाग्यो र यत्रो हिमाली क्षेत्रमा आएर गेम खेल्दाखेरि पनि हाम्रो साथीभाइहरू गेम खेलन्जेल चाहिँ केही भएन तर गेम खेलिसकेपछि साथीहरू थोरै अचानक थोरै घाइते हुँदाखेरि घाइते अथवा बिरामी हुँदाखेरि मलाई अलिकति दुःख मन लाग्यो अनि आज जुन तपाईँहरूको के भन्छ एउटा टिम थियो नि तपाईँहरूसँग खेल्ने टिम त्यो प्रति तपाईँहरूको प्रति गजामाई प्रति मलाई अति नै राम्रो लाग्यो तर टिममा दुई टिममा हारजित त एक टिम भइहाल्छ नि तर पनि उहाँहरूले जितेकोमा धेरै मलाई राम्रै छ मैले जितेको भए झन् राम्रो हुन्थ्यो भन्ने मलाई प्रतिज्ञा लाग्यो तपाईँले टुर्नामेन्ट खेल्नुभन्दा अगाडि यो स्कुलको बारेमा के बुझेको थियो खुम्जुङ स्कुलको बारेमा खुम्जुङ स्कुलको बारेमा मलाई केही थाहा थिएन यसपालि फर्स्ट थाहा भयो हजुर खुसी लाग्यो थ्याङ्क यू भेरी मच अहिले यहाँ हाम्रो साथमा हुनुहुन्छ खुम्जुङ स्कुलको 50 स्वर्ण महोत्सवको उपलक्ष्यमा आयोजना गरेको एउटा सांस्कृतिक कार्यक्रमको एउटा कम्पिटिसन थियो डान्स कम्पिटिसन यसको विनर टिम हुनुहुन्छ यहाँ कृपया
परिचय दिनुस् मेरो नाम परिणा नवर क्लास 10 मेरो नाम सन्तेरा नवर क्लास 9 मेरो नाम कुबेर खाली क्लास 10 मेरो नाम सुस्मिता राई क्लास 8 खरिखोला नमस्ते मेरो नाम चाहिँ सुरेश राणा मगर खरिखोला उच्च माध्यमिक डान्स टिचर वहाँ चाहिँ सबै खरिखोला उच्च माध्यमिक कलाकार हुनुहुन्छ र उहाँ चाहिँ डान्स टिचर मेरो फर्स्ट क्वेसन तपाईँहरू यो डान्स मैले पनि हेरेँ राम्रो लाग्यो मलाई अनि तपाईँहरू यो डान्स चाहिँ कसरी सिक्नुभयो अथवा कति महिना लाग्नुभयो यसको लागि डान्स त खासै त्यस्तो गरी सिकेको छैन है डान्स 15 दिन मात्र सिक्यो हाम्रो डान्सको टिचर उहाँ हुनुहुन्छ त्यही हो अनि मलाई चाहिँ यो तपाईँको गीत तपाईँहरूको गीत चाहिँ कस्तो लाग्यो थियो एउटा लोपोन्मुख गीत लाग्यो यो गीत चाहिँ कहाँबाट भेटाउनु भयो अथवा कसरी थाहा पाउनु यो गीतको बारेमा अब त्यो त डान्सको टिचरले खोज्नुभएको त्यो चाहिँ थाहा होइन अनि तपाईँहरूले डान्स पहिल्यैदेखि गर्नुहुन्थ्यो कि अथवा बिचैबाट सिक्नुभयो कि कस्तो डान्स पहिल्यैदेखि आफैले सिकेको अनि तपाईँले यो जुन छ नि अब खुम्जुङ जस्तो ठाउँमा आएर डान्स गर्दा कस्तो महसुस भएको छ आफूलाई नै धेरै भाग्यवानी महसुस गरिरहेको छु अनि धेरै रमाइलो अनि शारीरिक रूपमा अथवा मानसिक रूपमा कस्तो कठिनाइहरू आइपऱ्यो कि यहाँ त्यस्तो त छैन अनि तपाईँको जुन चाहिँ आज डान्स कम्पिटिसन छ नि त्यसमा तपाईँको प्रतिद्वन्दीहरू धेरै थियो नि त्यसमा सबसे कठिनाइ प्रतिद्वन्दी चाहिँ कुन चाहिँ लिनुभएको छ तपाईँले कुन स्कुलले लिनुभएको छ डान्स सरलाई तपाईँले यो स्टुडेन्टहरूले डान्स चाहिँ कति बेलादेखि सिकाउनु भएको थियो मेरो मतलब अब कति भयो ड्युरेसन कति भयो विशेष त जब म स्कुल आएँ खरिखोला उच्च माध्यमिकमा काम गर्नु थालेको चाहिँ मात्र 3 वर्ष भयो 3 वर्ष अगाडि जब म आउनु थालेँ त्यहाँदेखि चाहिँ कुनै पनि प्रोग्राम हुने बेलामा सिकाउने गर्थेँ अनि जो स्टुडेन्टहरूसँग मिलेर काम गर्दाखेरि कतिको कठिनाइहरू आइपऱ्यो कस्तो कस्तो महसुस भयो तपाईँ कठिनाइ त हुन्छ तर विद्यार्थीहरूसँग स्टुडेन्टहरूसँग राम्रोसँग यसरी डान्स गर्नु पाउँदा एकदम आफूलाई पनि खुसी भएको महसुस हुन्छ अनि आज यत्रो उपाधि जित्नु भएको छ कस्तो महसुस भएको छ तपाईँ आज त एकदम खुसीको त एकदम सीमा नै छैन एक्चुली लाग्छ क्यामेरामा हेरेर भनिदिनुहोस् न सबैजना हाँसेर खुसी ओके थ्याङ्क यू
Kharikhola, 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 Kharikhola,